नमस्कार अनि स्वागत छ कार्यक्रम बिजनेस बसमा. आजको एपिसोड लिएर म अनिसा श्रेष्ठ उपस्थित भइसकेकी छु. कार्यक्रम बिजनेस बस साप्ताहिक रूपमा गोल्डन आई टेलिभिजनमा हेर्न सक्नुहुनेछ. कार्यक्रम बिजनेस बसमा व्यवसायिक क्षेत्रसँग व्यवसायीहरूलाई लिएर कुराकानी गर्छौँ र व्यवसायिक क्षेत्रसँग केन्द्रित कार्यक्रम हो. व्यवसायिक क्षेत्रलाई समेटेर तयार पारिएको कार्यक्रम पनि हो. कार्यक्रम बिजनेस बसमा व्यावसायिक रणनीति र व्यावसायिक गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता विषयलाई उठान गरिरहेका छौँ. यसै सन्दर्भमा आज हुनुहुन्छ मसँग मेरा अतिथि गेस्ट हुनुहुन्छ मदिरा व्यवसाय संघका अध्यक्ष तारानाथ ढुङ्गानाजी हुनुहुन्छ. उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु. आउनुहोस्, स्वागत गरौँ उहाँलाई. स्वागत छ यहाँलाई कार्यक्रममा. धन्यवाद. सन्चै हुनुहुन्छ? हजुर, सन्चै. केमा बिजी हुनुहुन्छ? बिजी त पेसा व्यवसायमै भनौँ. हो, कस्तो छ पोखराको बजार? व्यावसायिक सम्भाव्यताको हिसाबले म मदिरा व्यवसायसँग जोड्न चाहेँ. यहाँ त अध्यक्ष पनि हुनुहुन्छ होइन? सँगसँगै पोखराको सानो बजार भनिन्छ. कस्तो छ साँच्चै मदिरा व्यवसायको बजारमा एउटा व्यावसायिक क्षेत्र कतिको जटिल अथवा के छ यो विषयमा प्रकाश पारिदिनुहोस् न. यस्तो छ अनिसाजी, मदिरा भन्ने बित्तिकै एउटा के छ भने हाम्रो सांस्कृतिक हिसाबले एउटा हेर्ने दृष्टिकोण भिन्न छ. पछिल्लो समयमा नेपाल एउटा पर्यटक गन्तव्य मुलुक देश पनि हो. काठमाडौँ पछिको दोस्रो खपत मदिरा खपत हुने क्षेत्र भनेको पोखरा हो. पोखरामा अब व्यवसायको हिसाबले राम्रो छ. अब समाजमा मदिरालाई हेर्ने दृष्टिकोण त त्यति राम्रो छैन, सकारात्मक छैन. हामीले हेऱ्यो भने यसलाई चाहिँ कसरी परिवर्तन गर्दै व्यवसायलाई अगाडि बढाउनु भएको छ? यो त अब समयको माग रहेछ. हेर्नुहोस्, जसरी पुस्तादेखिबाट एउटा मात्र चाहिँ समुदायले त्यो पेसा व्यवसाय गर्थ्यो, अहिले पछिल्लो चरणमा धेरै पेसा व्यवसायहरू त्यो परिमार्जित हुँदै हुँदै आउने क्रममा मदिरा पनि त्यो सेक्टरमा पर्छ. तर यसमा धेरै चाहिँ प्राविधिक कठिनाइहरू छन् मदिराका. त्यसमा पनि जस मदिरा आजको दिनमा पोखरामा मात्र नभइकन एज अ नेपालमै सस्टेन छ भन्ने मलाई लाग्छ. अब मदिरा व्यवसाय भन्ने बित्तिकै चाहिँ अघि नै भनिसकेँ मैले, सकारात्मक दृष्टिकोणले हेरिँदैन. यी सँगसँगै यसले देशलाई कतिको उल्लेखनीय कर तिर्ने गरेको छ. अब करको मामलामा तपाईँ भन्नुहुन्छ भने लगभग नेपालको टोटल राजस्वको लगभग 16-17% हाराहारीमा मूल्य अभिवृद्धि कर, आयकर अनि निकासी र भन्सार, किन विदेशबाट पनि नेपालमा मदिरा आयातित छ, सबै चिज गरेर लगभग राज्यलाई योगदान भनेको मदिराको 16-17% हाराहारीमा, हामीसँग तथ्याङ्क पनि छ, 16-17% हाराहारीमा चाहिँ आजको दिनमा पनि राज्यलाई चाहिँ मदिराको अन्तशुल्क मूल्य अभिवृद्धि कर, आयकर र भन्सारको सेक्टरबाट चाहिँ राज्यलाई प्रत्यक्ष योगदान छ. मदिराबाट प्रत्यक्ष कर तिर्दै चाहिँ व्यवसाय सञ्चालन. हजुर, कस्तो छ पोखरामा अथवा नेपालकै सन्दर्भमा हेरियो भने पनि सकारात्मकलाई जोडिसके मैले, त्यति दृष्टिकोण राम्रो छैन. तैपनि त्यो राम्रो नहुँदा नहुँदैन यो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ यहाँले? म एउटा कुरा तपाईँलाई जोड्न चाहेँ. मदिरा भन्ने बित्तिकै अब त्यो सांस्कृतिक हिसाबले या नेपालको आम चाहिँ जनसमुदायमा त्यो एक खाले मानसपटल, ओहो मदिरा भनेपछि अलिकति ब्या गर्ने प्रकृति, ओहो मदिरा चाहिँ सबै हिसाबले गलत हो भन्ने प्रकृति एक ठाउँमा छ. र राज्यले नै चाहिँ तपाईँको लगभग मेरो विचारमा 2031 सालदेखिबाट आएर अहिलेको 2074 साल भयो, त्यसमा तहगत अन्तशुल्कको हिसाबले त्यो लाइसेन्स बाँड्ने अनि त्यसपछि त्यसको कारोबारलाई मर्यादित गर्ने वाइनसेप कन्सेप्टहरू चाहिँ लागू गर्ने काम गरिरहेको छ. वाइनसेप कन्सेप्ट राज्यले जुन हिसाबले लागू गर्न खोजेको छ त्यो लगभग अब पूर्णकालीन हिसाबले या अहिले हामीले जे बजारमा देखिरहेका छौँ त्यो चाहिँ हुन सकेको चाहिँ छैन. तर त्यो प्रोसेसमा, प्रक्रियामा, पद्धतिमा जो एनसम्म हिँड्न खोजेको छ भन्नुपर्छ आजको दिनमा. कस्तो छ पोखराको मार्केट? पोखराको मार्केट खपतको हिसाबले मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, लगभग काठमाडौँ पछाडि दोस्रो सिटी हो पोखरा चाहिँ. यहाँको पर्चेस क्यापेसिटी पनि हाई छ.
जस कन्जम्पसन चाहिँ राम्रो छ पर्चेस क्यापेसिटी हाई छ र विदेशीहरू पनि धेरै आउने कारण अनि स्वदेशी पर्यटक टुरिज्म एरिया स्वदेशी पर्यटकहरू पनि ज्यादा गन्तव्य स्थान हो पोखरा चाहिँ त्यसले गर्दा मदिराको खपत चाहिँ राम्रो छ पोखरा नेपालमै राम्रो छ भन्न सकिन्छ हजुर अब पछिल्लो क्रममा हेऱ्यो भने हुन त संस्कारले मागेको छ मदिरा कतिपय जातिहरूमा इभन जनजातिमा त नभए पनि हुँदैन भनिन्छ तै पनि अब त्यो हुँदाहुँदै पनि पछिल्लो क्रममा हेर्ने दृष्टिकोणमा राज्यको पनि अलिकति गहन छ जस्तो लाग्छ कहिले लुकाएर बेच्ने अथवा के यी प्रक्रियालाई चाहिँ कसरी लैजानु भएको छ संस्थागत हिसाबले मैले तपाईँलाई जानकारी गर्नुपर्दा हामीले राज्यले गर्ने काम संस्थाले गरेको छ भन्छु म पहिला प्रसङ्गमा जोड्न चाहेँ फेरि जस्तो मदिरामा राज्यले गर्नुपर्ने जुन एन एउटा नम्स राखेको छ राज्यले साँच्चीकै गर्नुपर्ने काम चाहिँ संस्थाले गरेको छ भन्छु अब कसरी भन्नु होला तपाईँले चाहिँ राज्यले तहगत अञ्च शुल्क भनेर जारी गर्छ पहिला मदिरा चाहिँ उत्पादकलाई लाइसेन्स दिन्छ अनि त्यसपछि मदिरालाई वितरकलाई लाइसेन्स दिन्छ अनि थोकलाई लाइसेन्स दिन्छ अनि खुद्रालाई दिन्छ अनि त्यसपछि त्यो बिर्को खोलेर बेच्ने भन्ने होटल होटल रेस्टुरेन्टहरूलाई दिन्छ र नेपालमा लगभग तपाईँको पसल हेऱ्यो देख्यो भने होइन मदिरा त औषधि पसलमा पनि पाइन्छ भन्ने उखान जस्तो हुन थालिसक्यो अब पोखरा काठमाडौँ नानघाट या बुडोल लगायतको मेजर सिटीहरू जहाँ व्यवसायी पनि चेतनाको हिसाबले अलि हाई चेतनामा छन् त्योभन्दा धेरै बाहिरको जिल्लाहरू अब हामीले त समग्र हेर्दाखेरि पूर्व मेची पश्चिम महाकाली सबै सेक्टरमा हेर्नु पऱ्यो बाहिरी बाहिरी जिल्लाहरूमा या रिमोट एरियाहरूमा आज पनि तपाईँको लगभग चाहिँ कता औषधि पसलमा नि मदिरा पाइन्छ भने जस्तो समाचार मैले पनि सुनेको म त्यो तथ्यसम्म सहमत छैन जो समाचारहरूमा आइरहन्छ तर त्यो म स्वीकार्दिनँ र पछिल्लो समय हामीले हेर्दै गर्दा विचार गर्दै गर्दा या एन कानुन सम्बन्धी हिसाबले हामीले जुन महसुस गर्दैछौँ धेरै रूपान्तरण भयो मदिराको कन्सेप्ट धेरै रूपान्तरण भयो भन्न म चाहन्छु यसमा अब राज्यले जुन चाहिँ गर्नुपर्ने काम तहगत अन्तशुल्क दिएपछि त्यसको प्रत्यक्ष अनुगमन त्यसको प्रत्यक्ष निगरानी त्यो चाहिँ अलिक कम नै छ र अर्को संस्थाले झकझकाउनु भएको छैन हाम्रो यो मदिरा व्यवसायसँग पनि रहेर यसरी गर्नु परे यसलाई चाहिँ अलिकति मजबुत बनाउनु पर्यो आधारहरू भन्ने चाहिँ के गर्नु भएको छ म तपाईँलाई जानकारी गर्न चाहेँ जी हामीले तपाईँले उठाउनु भएको प्रश्नमा मैले उत्तर दिनै चाहेँ बेला बेलामा अन्तर्राष्ट्रिय कार्यालय पोखरामा पनि हामी डेलिगेसनको रूपमा पनि जान्छौँ त्यसमा के छ भन्नुहुन्छ भने जस्तो अवैध मदिरा अनुगमन समिति भनेर राज्यले एनमै व्यवस्था गरेको समिति छ त्यसमा चाहिँ मदिरा व्यवसाय सङ्घको अध्यक्ष एकजना उद्योग वाणिज्य सङ्घको अध्यक्ष एकजना आरकाको चाहिँ कार्यालय प्रमुख एकजना जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि एकजना पुलिस प्रशासनको प्रतिनिधि एकजना लगभग आठजनाको नगरपालिकाको प्रमुख पनि एकजना जिल्ला अनुगमन समिति भनेर छ त्यो यसभन्दा अगाडि त्यति साह्रो एक्टिभ भएको मैले महसुस गरेको थिइनँ अहिले अन्तर्राष्ट्रिय कार्यालयमा नयाँ कर अधिकृत आउनु भएको छ लगतै फेरि भर्खरै यो एक्टिभ भएको छ मैले यी विविध मामलाहरू जोडेर र राज्यसँग सफिसियन्ट मेन पावर नभएको कारणले पनि हुनसक्छ हामीले राज्यले गर्नुपर्ने काम किन गरिरहेछौँ भने प्रत्यक्ष हामी रोजगार पेसा व्यवसायमा संलग्न भएको कारणले गर्दा हामीले सूचना दिने अनि त्यसपछि कहाँ वैध रूपमा मदिरा कारोबार भइरहेछ कहाँ अवैध रूपमा कारोबार भइरहेछ भन्ने तथ्याङ्कहरू सङ्कलन गरेर चाहिँ सर्कुलर गर्ने र जिल्ला प्रशासन कार्यालयमा पनि अनि जस्तो अवैध मदिरा भन्नाले घरपालुवालाई पनि जनाउँछ राज्यको नम्सले तपाईँको कानुन त के दिएको छ भन्नुहुन्छ भने सांस्कृतिक हिसाबले त्यो मदिरा उत्पादन गर्न विशेष समुदायहरूलाई 8 लिटरसम्म पाउने एउटा नम्स दिएको छ यहाँ त व्यावसायिक हिसाबमा लगभग आजको दिनमा टोटल हाम्रो वैध कारोबार मदिराको वैध
ट्रान्जेक्सनको हिसाबमा हाम्रो यसलाई एक्ज्याक्ट चाहिँ नबनाउनु, तर हाम्रो जानकारीमा लगभग 35% जति मदिरा अवैध बिक्छ पोखरामा चाहिँ। यो पोखरामा मात्रै होइन, अवैध भन्नाले जस्तै तपाईँको बाहिरबाट ल्याएर चाहिँ कर नतिरिकन चलाउने हो कि अथवा यहीँ उत्पादन गरेर चाहिँ त्यसलाई चाहिँ सञ्चालन गर्ने हो कि के हो? अब यसलाई मैले दुईवटा चिज भन्न चाहेँ। एउटा चाहिँ अवैध मदिरा, घरपालुवा मदिरालाई नै अवैध भन्छ, घरमा उत्पादन गरेर, घरमा उत्पादन गरेर जुन तपाईँको ट्रकका ट्रक या जर्किनका जर्किन, ड्रमका ड्रम उत्पादन गरिन्छ, व्यवसायिक हिसाबले उत्पादन गरिन्छ, त्यसमा कुनै मापदण्ड हुँदैन, त्यो स्वास्थ्यका लागि पनि हार्मफुल हुन्छ, त्यसमा एउटा युपीको मापदण्ड हुँदैन, त्यसमा भोल्युमको मापदण्ड हुँदैन, त्यो भएपछि त्यो हार्मफुल हुन्छ। र विशेष गरी त्यो व्यावसायिक हिसाबले चिनीबाट, भेलीबाट, कपडाबाट, धेरै चिजबाट मदिरा बन्छ। व्यावसायिक हिसाबले बनाउनेले फाइदासँग, स्वार्थ फाइदासँग जोडेर हेर्छ, मानवीय संवेदनासँग या स्वास्थ्यसँग हेर्दैन, त्यो स्वास्थ्यसँग खेलवाड हुने विषय हो त्यो, विशेष गरी मदिरा। र अर्को चाहिँ मदिरा जुन उद्योगमा हुन्छ त्यो असाध्यै वैज्ञानिक मापदण्डले बन्छ, त्यसमा राज्यको प्रत्यक्ष संलग्नता हुन्छ, राज्यको पूर्ण निगरानीमा, राज्यकै कर्मचारीको पूर्ण निगरानीमा मदिरा उत्पादन हुन्छ, त्यही मदिरा बजारमा चाहिँ सिस्टमले बिक्ने हो। र अर्को अवैध मदिरा म कसरी भन्न चाहेँ भने, जस्तो मदिरामा चाहिँ निकासी भन्ने हुन्छ, मदिरा चाहिँ बियर, चाहिँ बियरमा पनि निकासी लाग्छ, वाइनमा पनि निकासी लाग्छ, र हार्ड ड्रिङ्क्समा पनि निकासी लाग्छ। यसमा होलोग्राम लगाउने राज्यको नर्म्स छ, होलोग्राम भन्छौँ हामी त्यसलाई। जस्तो विदेशी मदिराहरू कसरी आयातित हुन्छ भने, विदेशी विदेशबाट आउने पनि त्यो चाहे चाहिँ त्यो ब्रान्डेड कम्पनीको माल किन नहोस् या स्वदेशमै तपाईँको विदेशबाट आयातित हुने त ब्रान्डेड कम्पनीकै भनौँ, त्यसमा चाहिँ भन्सार हुँदै आउँछ, त्यो प्लेन हुँदै आउँछ त्यो, तर त्यो होलोग्राम नलाइएको मदिरा बजारमा छ्यापछ्यापी पाइन्छ। मैले धेरैचोटि धेरै फोरमहरूमा मदिरासँग रिलेटेड धेरै आवाजहरू निकालेको छु, किनभने त्यो व्यावसायिक स्वार्थले, ब्रान्डेड कम्पनीको ब्रान्डेड चिजहरू पनि व्यावसायिक स्वार्थले व्यवसायले नै ल्याउन सक्छ, तर त्यो राज्यको संलग्नता, राज्यकै कर्मचारीको संलग्नता बिना त्यो भित्रिन कुनै हालतमा सम्भावनै छैन, सम्भावना छैन, तर त्यो भित्रिरहेको छ। हामीले भनौँ एउटा जुन मदिरा छ नेपालमा भित्राउनको लागि चाहिँ राज्यका कर्मचारी नै युटिलाइज भएका छन् भनेर बुझ्ने होइन, कर्मचारी नै युटिलाइज भएको छन् भनेरै चाहिँ नबनाऊ, सीमित स्वार्थ हुनसक्छ, त्यो जिम्मेवारी लिने, जो जिम्मेवार लिने मान्छे हो उसले जिम्मेवारी पुरा नगरेको हिसाबले, उसले आफ्नो जिम्मेवारी स्वार्थसँग गाँसेको हिसाबले बजारमा यो मदिरा भित्रिएको हो भन्ने मेरो ठम्म्याइ छ। र अर्को कुरा, जस्तो इन्डियन मदिराहरू पोखराको सिटीमा अहिले पनि लगभग छ्यापछ्याप्ती पाइन्छ, र त्यो कहाँ बेचिन्छ भन्नुहुन्छ भने, जो तपाईँको लाइसेन्स लिएको छैन, जस्तो तहगत लाइसेन्समा वितरक त्यसको शुल्क 30,000 रुपियाँ लाग्छ, थोकको सूत्र के अरे शुल्क 20,000 रुपियाँ लाग्छ, खुद्राको शुल्क 7,000 रुपियाँ लाग्छ, र त्यो वैध हिसाबले दर्ता भएको बाहेक किराना पसल, बट्टीहरू, मदिरा दोकानहरू, त्यस्तोमा लुकी छिपी लुकाएर बेचिन्छ, बेच्ने चलन छ, त्यसले राज्यलाई प्रत्यक्ष हिसाबले मूल्य अभिवृद्धि कर, भन्सार, आयकर र अर्को मेजर पक्ष भनेको निकासी, यो तिनै चिज राज्यको गुमेको छ। यसको लागि पोखरामा भित्रिने त्यो मदिरा यही भन्सार कार्यालयहरू हुन्, वीरगन्ज भन्सार कार्यालय, बुटोलको सरी भैरवाको के भन्छ यो भैरवा भन्सार कार्यालय भनौँ, भैरवा भन्सार कार्यालय, यिनै भन्सार कार्यालय हुँदै भित्र ट्रकका ट्रक भित्रिन्छ। अब ट्रकका ट्रक भन्नाले त्यति साह्रो चाहिँ होइन कि, त्यो अब त्यो मिलाएर ल्याउँछ, त्यो तस्करले ल्याउँछ या त्यसको कारोबारमा संलग्न व्यक्तिले ल्याउँछ, जो वर्षौँदेखिबाट यो कारोबार गरेर कमाउनलाई, निज स्वार्थमा चाहिँ रम्नलाई पल्केको छ, तिनीहरूले ल्याउँछ।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम बिजनेस बहसमा मदिरा सम्बन्धी कुराकानी गरिरहेका छौँ र मसँग हुनुहुन्छ मदिरा व्यवसाय सङ्घका अध्यक्ष तारानाथ ढुङ्गानाजी हुनुहुन्छ। अहिले पनि हामी जान्छौँ छोटो व्यापारिक विश्राममा। यो सानो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। गोल्डन आई टेलिभिजन हेर्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस बहसमा। आज हामी व्यावसायिक क्षेत्रभित्र केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, व्यावसायिक क्षेत्रभित्रको पनि एउटा पाटोलाई लिएर कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मदिरा व्यवसाय सङ्घका अध्यक्ष, युवा व्यवसाय भन्न रुचाउँछु म, तारानाथ ढुङ्गानाजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई जान्न चाहन्छु। पुनः स्वागत गर्न चाहे यहाँलाई। अब सँगसँगै राज्यका कुराहरू पनि हामीले गरिरहेका छौँ। पोखराको समग्र व्यवसायलाई समेटिरहेका छौँ मदिरासँग रहेर। सँगसँगै जसरी मदिराको एउटा राज्यलाई तिर्नुपर्ने कर हो, जति तिर्नु भएको छ तपाईँहरूले यो कर राज्यलाई तिर्नु भएको छ, राज्यबाट सुविधा पाउनु भएको छ त्यही अनुसारले। यसमा मैले तपाईँलाई के भन्न चाहेँ भने, कर भनेको जुनै पनि देशमा कर प्रशासन यस्तो प्रशासन हो, बिना सशर्त होइन, बिना शर्त राज्यलाई बुझाउने शुल्क नै कर होइन। निस्वार्थपन त छँदैछ व्यावसायिक पाटोबाट हेऱ्यौँ भने, त्यो निस्वार्थ हाम्रो जिम्मेवारीभित्र भएको कुरा त वहन गर्नै पर्छ। त्यो जसले जे भने पनि रोकिनेवाला छैन। तर तपाईँहरूले जति कर तिर्नु भएको छ त्यो जिम्मेवारी भन्दा पनि व्यावसायिक हिसाबको पक्ष पनि छ, त्यो सुविधा तपाईँले पाउनु भएको छ। यस्तो छ, नेपाल राष्ट्र नै राजनीतिक संक्रमण कालमा धेरै वर्ष गुज्यो र सिस्टमले पद्धतिले संरचनाले गर्न खोजेको धेरै छ। तर यसमा के भइदियो भन्नुहुन्छ भने, राजनीतिक संक्रमण कालको हिसाबले र विविध हिसाबले व्यवसायीले कर तिरेको आधारबाट मैले यति वर्ष यसरी चाहिँ आम्दानी कर आयकर तिरेँ, मैले राज्यलाई चाहिँ यति समय यसरी चाहिँ मूल्य अभिवृद्धि कर तिरेँ, यो बापत मलाई राज्यले यो दियो भनेर भन्ने आधारहरू चाहिँ छैन। किनभने एक त कर भनेको मैले अघि नै भनिसकेँ, निशर्त राज्यलाई बुझाउने शुल्क हो। त्यो भएपछि हाम्रा वैध कारोबार गर्ने आम व्यवसायीले यसलाई चाहिँ नाइनास्ती भन्नेतिर चाहिँ लाग्नु भएको छैन। र पछिल्लो समय अब यी आवाजहरू उठ्न थालेका छन्। व्यावसायिक हिसाबले जिल्ला सङ्गठनहरूले, हाम्रो महासङ्घले पनि यी आवाजहरू उठाउँदै गरेको छ। र पेसा व्यवसायले, हाम्रो मात्रै मदिराको मात्रै वस्तुगत हिसाबले भएन, पेसा व्यवसायहरू धेरै छन्, सबैका आफ्ना आफ्ना स्वार्थ होला। तर हामी पहिला समृद्धितिर लाग्नु पर्यो, त्यसपछि राष्ट्र समृद्धि भएपछि यी तपसिलका कुरा हुन आउनुपर्छ। तर यसमा हाम्रो पनि माग छ, अब सेवा सुविधा त यही पाइयो भनेर चाहिँ त्यसरी उल्लेखै गर्न मिल्ने अरे सेवा सुविधा केही पनि छैन। हेर्नुहोस्, व्यवसायले कर तिरेको तिरै तर राज्यबाट सुविधा चाहिँ पाइएको छैन। छैन छैन। यसमा मैले एउटा कुरा के जोड्न चाहे भने, जस्तो व्यवसायमा पनि हामीले जस्तो केन्द्रीय शासन ऐन अन्तर्गत अन्तर्राष्ट्रिय कार्यालयमा आयकर मूल्य अभिवृद्धि कर भन्सार कर तिर्छौँ, अर्को स्थानीय स्वायत्त शासन ऐन भन्छ कि स्थानीय ऐन भन्छ, जस्तो नगरपालिकालाई पनि हामीले कर तिर्छौँ, यो आम व्यवसायीहरूले तिर्छन्। यो राज्यको द्वैध प्रणाली कस्तो, व्यवसाय कहीँ न कहीँ चाहिँ चुकिरहेको हुन्छ। र हामीले पहिल्यै लाइसेन्स लिने बेलामा पनि घरेलु तथा साना उद्योग कार्यालय वाणिज्य विभाग भन्छु म, वाणिज्य विभागबाट लाइसेन्स लिन्छौँ, त्यसको कुनै समयमा 5 वर्षको नवीकरणको तिथिमिति राखेको हुन्छ, कुनै समय 3 वर्षको नवीकरणको तिथिमिति राखेको हुन्छ, कुनै समय 2 वर्ष राखेको हुन्छ। अब आफ्नो अनुकूलतामा चाहिँ ऐन बनाउने, अनि व्यवसायीहरूले चाहिँ, अब व्यवसाय हो नि, मान्छेबाट गल्ती हुन्छ। र मानिलिनुहोस् मैले बोल्दिएँ, मेरो 2 वर्षमा नवीकरण गर्नुपर्ने थियो, अब मलाई थाहा थियो कि आजकल त राज्यले 5 वर्ष बनाएको छ, व्यवसायले कसरी थाहा हुन्छ त्यो 5 वर्षको नम्स मेरो 2 वर्षपछि जाँदैछ कि या 5 वर्षपछि पनि पाउने हो। र वाणिज्य ऐनमा के छ भन्नुहुन्छ भने, शुल्क तिरेर पनि त्यो नवीकरण गर्न पाइने चाहिँ स्थिति आजको दिनमा छैन, त्यो नम्समै छैन। मैले धेरै व्यवसायीहरूको गुनासो यहाँको
कार्य प्रमुखसँग पनि लगे यनमै त्यो व्यवस्था छ यनै परिमार्जन भएर आयो भनेदेखि यसलाई सम्भावना छ नत्र अर्को विकल्पै छैन भन्ने जस्तो जवाफ उहाँहरूबाट आउँछ अब हामी पनि त्यहाँभन्दा बढी सुन्न मात्रै हो त्यो गर्न त फेरि केही पनि सक्दैनौँ त्यो यनमा व्यवस्था नभएको कारणले गर्दा यस्ता धेरै प्राविधिक कारणहरू छन् जसले व्यवसायमा पनि कठिन भएको छ अझ झट्टै हेर्ने भने त मदिरा व्यवसायमा अझै कठिन होला म त मदिरा व्यवसाय फलामको चिउरा सरह भन्छु आज व्यवसाय भरिको सबभन्दा कठिन व्यवसाय मदिरा हो मदिरा स्वास्थ्यको हिसाबले पनि संवेदनशील छ समाज संस्कारको हिसाबले पनि संवेदनशील छ र त्यो जसले युज गर्छ त्यसको मापदण्ड हुन्छ मदिरा त्यो हार्मफुल हुन्छ किन हार्मफुल हुन्छ औषधि पनि धेरै सेवन गर्यो भने विषर नै हुन्छ मदिरा पनि धेरै सेवन गर्यो भने विषर हुन्छ यसको लिमिट हुन्छ तर मान्छेले त्यो जान्नु पर्यो कि म कुन लिमिटमा प्रयोग गर्ने अनि मदिरा सुखमा पनि मदिरा अहिले संस्कार के बस्यो सुखमा पनि मदिरा विवाह व्रतबन्ध पास्नी दुःखमा पनि मदिरा दुःखमा पनि मदिरा साथमै चलेको छ सुखमा पनि मदिरा साथमै चलेको छ र लगभग विश्वमै तपाईँ भन्नुहुन्छ भने विश्वमा 90% मान्छेले अल्कोहल पिउँछ मदिरा पिउँछ यदि त्यो मदिरा पूर्ण रूपले घातक हो भने ओल्डमै किन 90% मान्छेले मदिरा पिउँछ त यसलाई घातक भनेर नबुझिकन यो घातक बनाइएको हो भन्ने होइन यसको प्रयोग गर्न नजान्नु घातक पनि हो भन्छु प्रयोग गर्न जानिएन भने यो घातक कस्तो छ नेपालमा मदिराको खपत चाहिँ मदिराको खपत साँच्चै के भन्नुहुन्छ भने नेपालमा व्यवसायमा सफल भएको भनेको पछिल्लो समय चाहिँ मदिरा व्यवसाय हो मदिरा लगभग तपाईँको अहिले मदिरा उद्योगहरू 42-44 हाराहारीमा चाहिँ नेपालमा सञ्चालित छन् अनि लगभग वाइन इन्डस्ट्री पनि थपिएको थपिए छ अर्को बियर इन्डस्ट्री इन्डस्ट्रिज पनि पछिल्लो समय आक्रामक शैलीमा जस्तो यसको ट्रान्जेक्सन यसको भल्युम भयङ्कर बढी भएको कारणले बियर उद्योग पनि पछिल्लो समय थपिएको छ मदिराको पोखराममा भन्नुहुन्छ भने धेरै राम्रो छ मदिराको खपत आज देख्न सक्नुहुन्छ हिजो 2-4 वर्ष अगाडि मदिरा धेरै ठाउँमा सरस्वती किराना पसलदेखिबाट लिएर सबै दोकानहरूमा पाइन्थ्यो अन्त त्यो नमसक्या किराना पसलमा राख्न नपाउने पाइँदैन मदिराको जस्तो राज्यले वाइन सफ कन्सेप्ट लागू गरेको छ वाइन सेफ कन्सेप्ट लागू गरेपछि मदिरा चुरोट अनि त्यसपछि खाद्यान्न एउटै सटरमा एउटै ठाउँमा राखेर बेच्न बेचबिखन गर्न पाइँदैन मदिरा ऐनमा त्यस्ता धेरै प्रावधानहरू छन् त्यो सरस्वती सबै हुबहु लागू गरेर मदिरा बेच्छु भन्यो भने मदिराको व्यवसायबाट धेरै व्यवसायीहरू विस्थापित हुनुहुन्छ जस्तो पोहोर मात्रै एउटा नयाँ एन चाहिँ तर्जुमा हाम्रो गगन थापा स्वास्थ्य मन्त्री हुने बेलामा स्वास्थ्य मन्त्रालयले पेस गरेको मन्त्री परिषदले पारित गरेको मदिरा नियमन नियन्त्रण एन 2073 भनेर बहुत स्ट्रङ सिस्टम चाहिँ त्यो अहिले पनि एन बन्ने क्रममै होला अब रोकिएको छ अहिले के भएर रोकिएको छ त्यो थाहा भएन तर त्यसमा व्यापक परिमार्जन गर्नुपर्ने छ आम मदिरा व्यवसायीहरू पूर्व मेची पश्चिम महाकाली सबै ठाउँबाट त्यो आवाज बहुत बुलन्द तरिकाले उठ्यो त्यसमा हामीले मदिरालाई व्यवस्थित गरेर लानुपर्छ भन्ने मामलामा आम मदिरा व्यवसायीहरू आम मदिरा सङ्गठनहरू यसमा कुनै पनि हालतमा विचलित र असुविधा महसुस गर्दैन तर हुनै नसक्ने नम्सहरू जस्तो पेसा व्यवसायमा मदिरा मात्रै होइन धेरै प्रकृतिका व्यवसायीहरू छन् धेरै वस्तुगत कारोबार हुने व्यवसायीहरू छन् सबैलाई सरह त्यही दर्जामा हालेर प्रत्येकको कानुन एन मिलाएर लग्नुपर्छ भन्छु म त्यो मिलाएर मदिरा एन लागू गर्नलाई हामीलाई गाह्रो छैन पछिल्लो समय जुन त्यो मैले अहिले टिपोर्टमा ल्याइनँ म सरस्वतीहरूलाई मलाई कन्ठै भएन तर त्यो बहुत चाहिँ असुविधाजनक छ व्यावसायिक हितको लागि छैन र पछिल्लो समय
हामीले जुन त्यो व्यवसायिक हितको लागि नभएपछि आन्दोलन गर्ने जस्तो मदिरा व्यवसायी महासङ्घ पनि छ हाम्रो 43 जिल्लामा अहिले महासङ्घ विस्तार भएको छ. देशव्यापी हामीले आन्दोलन या चाहिँ एउटा सर्कुलर जे भन्नुपर्छ हामीले जस्तो त्यो स्वास्थ्य मन्त्रालयले पेस गरेको मन्त्री परिषदले पारित गरेपछि अर्थ मन्त्रालय हुँदै त्यो एन आउनु पर्थ्यो. अहिले त्यो एन बन्ने क्रममै छ या संशोधित हुँदैछ भन्ने पनि मैले जानकारी पाएछु. हामीले बेला बेलामा चाहिँ जस्तो अन्तशुल्क अधिकृत अनि राजस्वसँग एन निर्माण गर्ने जो डिजी साहबहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गरेका छौँ, मन्त्रीसँग पनि हाम्रो कुराकानी भएको छ. यसमा व्यावसायिक हिसाबले व्यावसायिक आचार संहिताभित्रै रहेर र मदिरालाई व्यवस्थित गर्नुपर्छ भन्ने मामलामा धेरै पक्षहरू पनि सकारात्मक हुनुहुन्छ. हामी यो चरणमा छौँ. कस्तो छ पोखराको बजार, अस्त व्यस्त बजार छ? अघि नै मैले भनिसकेँ मदिरा व्यवसाय भनेको एउटा एकदम गाह्रो व्यवसाय हो, तपाईँ आफैले पनि स्वीकार्नु भएको कुरा छ. कस्तो छ अब यो पोखराको बजारलाई, कतिको व्यवस्थित लाग्छ यो व्यवसाय सुरु गर्नको लागि? व्यवसाय सुरु गर्नलाई पोखरा व्यवस्थित ठाउँ हो. म त के भन्न रुचाउँछु भने अन्य जिल्लाहरूमा अन्य सहरहरूमा भन्दा आजको दिनमा पोखरामा धेरै व्यवस्थित छ. तर व्यवस्थित मात्र नभइकन अवैध कारोबार पनि छ, अवैध कारोबार पनि छ. जस्तो राज्यको आँखाले देख्नुपर्ने त्यसको नियमन गर्नुपर्ने निकाय जुन हो अन्तर्राष्ट्रकारले, त्यसपछि पुलिस प्रशासन. पुलिस प्रशासनले तपाईँको घरपालुवा नियन्त्रण गर्नु पर्यो. अन्तर्राष्ट्रिय कार्यालयले मदिरामा के हुन्छ, कारोबार पनि वैध, मदिरा पनि वैध, त्यसलाई हामीले वैध कारोबार भन्छौँ. मदिरा वैध, कारोबार पनि अवैध हुनसक्छ. जसले अन्तशुल्कको इजाजत नलिकन बेच्यो त्यो कारोबार अवैध हो. अनि मदिरा वैध, कारोबार अवैध, र मदिरा अवैध, कारोबार वैध. कसैले अन्तशुल्कको इजाजत लिएर सिस्टममा बसेर कारोबार गर्दा बिल बिजक जारी नगरिकन मदिरा खपत गर्छ, लिन्छ भने त्यो पनि अवैध हो. र अर्को, जसरी इन्डिया हुँदै तेस्रो मुलुक हुँदै नेपालमा भित्रै नै मदिराहरू छ, त्यो मदिरा पनि अवैध हो. र अवैध मदिरा वैध कारोबारीले बेच्यो भने त्यो पनि अवैधमै पर्छ. मदिरामा धेरै प्राविधिक चाहिँ असुविधा छन्. यो पेसा व्यवसायमा मदिरामा मात्रै होइन, अन्य सेक्टरहरू अन्य क्षेत्रमा पनि छन् होला जस्तो लाग्छ मलाई. तर मदिराको हकमा जसरी फर सेल इन मेघालय ओन्ली, फर सेल इन सिएसडी ओन्ली, फर सेल इन कुनै प्रान्त इन्डियाको, त्यस्तो धेरै लेखिएको मदिराहरू इन्डियनै होलोग्राममा भैरवाको भन्सारकारले हुँदै पोखरा, काठमाडौँ, स्याङ्जा, पर्वत, बागलुङ, गण्डकी, धौलागिरीका अधिकांश एरियाहरू आज पनि बिक्री भइरहेको छ. तर पहिला हामीले जति थाहा पाउँछौँ व्यवसायिक सङ्घ सङ्गठनले, अहिले हामीले खबरदारी गर्न सुरु गरेछौँ. खबरदारी गर्न सुरु गरेको कारणले आजको दिनमा जति हामीले पहिला पाउँथ्यौँ बिक्री मदिराको छ्यापछ्याप ती अवैध कारोबारमा संलग्न व्यक्तिहरूले गरेको कारोबारको बिक्री पाउँथ्यौँ, त्यो मिनिमाइज भएकै छ, धेरै मिनिमाइज भएको छ. मैले धेरै फोरमहरूमा अन्तर्राष्ट्रिय कार्यालय, राष्ट्र अनुसन्धान विभाग, अर्थ मन्त्रालय, मन्त्रीहरू सामु पनि हामीले चाहिँ बेला बेलामा सुझाव सङ्कलनको अवसरमा बसेर यो कुरा राखेका छौँ. र पछिल्लो समय कम भएको छैन, के कम चाहिँ भएको छ, तर यो पूर्ण रूपमा चाहिँ बन्द भएको छैन. अझै पनि 100 लगभग मानिलिनुहोस् 25% हाराहारीमा यो अवैध कारोबार गर्ने व्यवसायीहरूले निज स्वार्थको लागि यो कारोबार गरेछन्. त्योबाट राज्यलाई आम्दानी कर, मूल्य अभिवृद्धि कर, निकासी भन्सार गरेर 4 तहमा चाहिँ घाटा छ. यो घाटा हुनु भनेको आम व्यवसायी त मर्कामा नि पर्यो, तर त्यो आउने जुन चाहिँ शुल्क हो त्यो शुल्कले राज्यलाई पनि असुविधा या चाहिँ राजस्व सङ्कलनमा चाहिँ घाटा परेको छ भन्छु. कस्तो छ स्वदेशीमा हेऱ्यो भने अब विदेशी मदिराको व्यापार अथवा बजार चाहिँ कस्तो छ? अनुसारजी के भन्न चाहेँ भने मैले पछिल्लो समय मदिरामा नेपाल आत्मनिर्भर भइसक्यो.
कतिवटा कम्पनी छन् नेपालमा नेपालकै प्रडक्ट मदिरा उत्पादन गर्ने 43 वटा को हारिमा चाहिँ उद्योगहरू छन्। बियर इन्डस्ट्रीज लगभग 10-12 वटाको हारिमा अहिले कोही खुलिसके कोही रनिङ आवरमा छन् को ब्रान्ड आउँदैछ बन्दैछ र वाइन उद्योग पनि लगभग 15-20 वटा नेपालमै स्वदेशमै खुलेका छन् र जसरी वाइन विदेशबाट गत गत सालहरूको तथ्याङ्कमा हेर्नुभयो तपाईँ भने हामीले तथ्याङ्क भेट्छौँ बेला बेलामा चाहिँ विदेशबाट निर्यात हुने मदिरामा बिस्तार बिस्तार कमी आएको छ बिस्तारै कमी आएको छ त्यो भनेको त्यो पनि एउटा राम्रो पक्ष हो। तर पनि नेपालीको सोचाइ चाहिँ कस्तो छ भने विदेशबाट आएको प्रडक्टलाई चाहिँ स्थान दिने ब्रान्डेड हुन्छ क्वालिटीको हुन्छ भन्ने त्यो थिङ्किङ छ नि त्यसलाई चाहिँ कसरी हटाउँछ यो कुराले? मैले के जानकारी गर्न चाहेँ तपाईँलाई भने विदेशी मदिराहरू आफैमा चाहिँ सबै राम्रो होइन त्यसमा ब्रान्ड चलेको कारणले जस्तो मल्टिनेसनल प्रडक्टहरू भन्छ त्यसलाई जोनी वाकर अब जेडी भनिरहेको छ कोही अमेरिकन कोलाबोरेसनमा भन्छ कोही स्कटल्यान्डको कोलाबोरेसनमा भन्छ त्यो मदिरा नेपालमा चाहिँ राम्रो मानिनु एक त त्यसको क्वालिटी पनि ठिक पनि छ राम्रो पनि छ ठिक हो तर पछिल्लो समय के भएको छ भन्नुहुन्छ भने त्यही रेन्जको त्यही क्वालिटीको त्यस्तै रक्सी मदिरा नेपालमा पनि उत्पादन सुरु भइसक्यो त्यसको मापदण्ड हुन्छ त्यो मापदण्डको आधारमा मदिरा उत्पादन गर्ने हो र त्यही मदिरासँग च्यालेन्ज गर्ने मदिराहरू क्वालिटीको हिसाबले त्यसकै आधारमा चाहिँ प्रडक्सन सुरु नेपालमा भइसक्यो। अब बिस्तार बिस्तार मलाई लाग्छ बिस्तार बिस्तार विदेशी मदिराहरू विस्थापित हुन्छन् नेपालमा र भयङ्कर ठुलो भोल्युम छ आज स्वदेशी मदिराको नेपालमा चाहिँ हामीले अब हामी प्रत्यक्ष बिजनेसमा संलग्न छौँ र भोल्युमको हिसाबले हेर्नुहुन्छ भने स्वदेशी मदिराको बिक्री स्वदेशी मदिराको चाहिँ के अरे बियरको बिक्री स्वदेशी बियरको बिक्री भयङ्कर ग्रोथमा छ आजको दिनमा बहुत चाहिँ अगाडि छ विदेशीको तुलनामा स्वदेशी नै बढी बिक्री छ। आदरणीय दर्शकवृन्द कार्यक्रम बिजनेस बसमा हामीले आज मदिरा व्यवसायसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अहिले पनि हामी जान्छौँ छोटो व्यापारिक विश्राममा। यो सानो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। गोल्डेन आई टेलिभिजन हेर्दै गर्नुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम बिजनेस बसमा व्यावसायिक क्षेत्रसँग केन्द्रित छौँ आज हामी मदिरा व्यवसायसँग केन्द्रित छौँ। साँच्चीकै भन्यो भने हरेक क्षेत्रमा हरेक व्यवसायमा कठिनाइ जहाँ पनि हुन्छ कठिनाइ सँगसँगै अगाडि बढ्नुको मजा नै अलग हुन्छ। त्यसैले आज हामीले युवा व्यवसाय मदिरा व्यवसायसँगको कुराकानीलाई जोडिरहेका छौँ। आज मसँग हुनुहुन्छ मेरा गेस्ट मदिरा व्यवसाय सङ्घका अध्यक्ष तारानाथ ढुङ्गराजी हुनुहुन्छ। पुनः कुराकानी जोड्न चाहन्छु पुनः स्वागत गर्न चाहन्छु। कस्तो लागिरहेछ अनिसाजी जुन मदिरा सम्बन्धी धेरै प्राविधिक असुविधाहरू छन् साँच्चै के तपाईँको यो बिजनेस बस कार्यक्रममा जुन आज राख्न पाउँदा मलाई बहुत गर्व लागेको छ। यसको लागि तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। पहिलोचोटि नै होला यसरी हामी मदिरा व्यवसायसँग केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अब सँगसँगै मदिरालाई नै जोडिरहेको छु मैले यति बेला। बिजनेस भनेको चाहिँ एउटा जिन्दगी जीवनयापन गर्ने क्षेत्र हो। जब व्यवसाय नै हुँदैन तब त कसरी जिन्दगी चलाउने? फेरि सँगसँगै कठिनाई पनि धेरै छन्। यी कठिनाईलाई जुक्दै पार गर्दै अगाडि बढ्ने हो। अब नेपालमा मदिरा व्यवसाय सञ्चालन गर्नुको लागि चाहिँ तपाईँलाई कतिको सहज लाग्यो र आम मानिसलाई पनि जति पनि व्यवसाय सञ्चालन गर्नुभएको छ कतिको सहज होला? व्यवसाय आफैमा सजिलो छैन। जुनसुकै व्यवसाय पनि व्यवसाय आफैमा सजिलो छैन छैन त्यसमा पनि मदिरा व्यवसाय अरूभन्दा अझै चुनौतीपूर्ण छ। कति बेला राज्यले रोक्न सक्छ, कति बेला ग्राहकले नै रोक्न सक्ने स्थिति हुन सक्छ। बहुत चुनौती छ मदिरा। मैले भने व्यवसायको प्रकृति मध्ये मदिराको कारोबार भनेको फलामको चिउरा सरह हो र के छ भन्नुहुन्छ भने कुनै पनि बेला कुनै पनि समय राज्यले दुःख दिन चाह्यो भने राज्यको नम्सले दुःख दिने होइन, निज स्वार्थको लागि कहिलेकाहीँ
विशेष पूर्वाग्रहकोलाई कहिलेकाहीँ र एकले अर्काको चाहिँ खुट्टा तान्ने प्रवृत्तिले एउटा व्यवसायले अर्को व्यवसायलाई होइन यसलाई त जसरी भए पनि न्याक्नुपर्छ किनभने आज म मेरोभन्दा व्यवसाय आज यसको धेरै फर्स्ट आयो यो कारणले यसलाई न्याक्नुपर्छ भनेर विविध चङ्गुलमा व्यवसायलाई फसाउने संस्कार चाहिँ मदिरामा मात्रै होइन पछिल्लो समय धेरै बढेको छ अब तपाईँको आफ्नो व्यवसाय चाहिँ कस्तो चलिरहेछ कस्तो छ अनिसाजी व्यवसाय मेरो राम्रै छ मदिरामा मैले बियर बेच्छु वाइन बेच्छु अनि मदिरा पनि बेच्छु मदिरा बाहेक मैले अर्को एफएमसिजी ब्रान्डहरू पनि बेच्छु एफएमसिजी ब्रान्डमा डाबर नेपाल प्राली अन्तर्गतका लगभग 78 प्रडक्टहरू छ त्यसलाई हामी सिसिडी ब्रान्ड भन्छौँ अर्को डाबरको जुस पनि छ अनि वाइवाई चाउचाउ छ लगायत ट्रेडिङ बिजनेसमा धेरै कम्पनीहरू छन् मदिरा मात्र नभइकन मेरो कारोबारमा ट्रेडिङ बिजनेसकै सिलसिलामा धेरै नै छ जस्तै कि अब हुन्छ नि अब नेपालमा सहज त छैन कुनै कुरामा पनि सहज त हुँदै हुँदैन सँगसँगै मदिरामा नेपाल कतिको आत्मनिर्भर हुन सक्छ आउने भविष्यमा के छ यसलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ मदिरामा नेपाल आत्मनिर्भर हुनसक्छ लगभग अब भइसक्यो भन्दा पनि हुन्छ र आयात विस्थापन गर्नै पर्छ राज्यको यो कमाइ रोक्नको लागि र देश स्वावलम्बन बन्नको लागि निर्यात रोक्नुपर्छ आयात चाहिँ रोक्नुपर्छ निर्यात चाहिँ बढाउनु पर्छ र नेपाली मदिरा क्वालिटीको हिसाबले निर्यात योग्य पनि भइसके धेरै बियरहरू जस्तो सिजी ब्रुअरीकै बियर किन नभनौँ धेरै ठाउँमा जाने लागिसक्यो अरू यस्तै कम्पनीहरू पनि छन् जुन नेपालमा मात्रै होइन बाहिरी देशमा पनि निर्यात सुरुवातीमै चरणमै छन् नेपाल लगभग मदिराको हिसाबले हेर्नुहुन्छ भने अबको दशकमा आयात गर्नुपर्छ जस्तो मलाई लाग्दैन आत्मनिर्भर हुन सक्छ तपाईँ कसरी लाग्नुभयो यो क्षेत्रमा मेरो कहानी धेरै छ हेर्नुहोस् अलिकति सुनाउनुहोस् न म 2067 सालदेखिबाट व्यापारमा छिरेको त्यसभन्दा अगाडि म जागिर खान्थेँ 2063 सालमाबाट मेरो चाहिँ त्यो जागिर यात्रा सुरुवात भयो मैले त्यति बेला युनिलिभरमा जागिर खान्थेँ र यहीँ पोखरामै चाहिँ काम गर्थेँ एक डेढ वर्षको सुरुवातपछि मैले डाबर नेपालमा जागिर खाने फेरि मौका पाएँ त्यो पनि दुइटै मल्टिनेसनल कम्पनी हो त्यो सिकाइ त्यो भोगाईले व्यवसायतिर उन्मुख गराए अनि विधिवत रूपमा मैले 67 सालबाट व्यापार सुरु गरेको 67 सालबाट अहिलेसम्म चाहिँ निरन्तर व्यवसाय हजुर निरन्तर व्यवसाय नै छ अब जोड्न चाहे व्यवसायलाई नै मैले तपाईँको जस्तै देश अब नयाँ संरचनामा गइरहेको छ हजुर अब व्यवसायलाई चाहिँ कसरी चल्नुपर्छ जस्तो लाग्छ यहाँलाई व्यवसाय त सिस्टम पद्धति र नम्स अनुसार नै चलाउनु पर्छ त्यो भयो भने स्वच्छ कारोबार हुन्छ स्वच्छ कारोबार भएपछि तनाव हुँदैन र अहिले मैले जति पनि देखिरहेको छु व्यवसाय गर्ने व्यवसायीहरू सिस्टम पद्धति फलो नगरेको कारणले 24 आवर बिजी हुनुहुन्छ र यसमा हामीले परिमार्जन गर्न जरुरी छ आजको दिनमा पद्धतिमा लान जरुरी छ आजको दिनमा यहाँ मात्र नभइकन हामीले ट्रेडिङ बिजनेसको सिलसिला म लगभग विदेश घुम्ने पनि 2-4 देश व्यापारकै सिलसिलामा चाहिँ पाएँ र बाहिरको ट्रेडिङ बिजनेस र हामीले स्वदेशमा अहिले गर्दै गरेको ट्रेडिङ बिजनेस हेर्नुहुन्छ भने आकाश जमिनको फरक छ हामी पद्धति फलो गर्न सकेका छैनौँ हामी जबरजस्त कारोबार गरिरहेछौँ यो समय चक्र अनुसार परिमार्जित हुनुपर्छ र त्यसमा सोच बदल्नुपर्छ सोच बदल्यो भने सम्भव छ सम्भावनाको सहर भन्छन् के सम्भावनाहरू देख्नुहुन्छ यहाँले मैले त के भन्छु भने जस्तो पछिल्लो समय युवा पिँढी जुन विदेश जाने
लहर चलिरहेको छ, कोही उच्च शिक्षा पढ्नको लागि, कोही रोजगारको लागि. सम्भावना धेरै छ. यहाँ चाहिँ पैसा त हावामा बगेको छ जस्तो लाग्छ मलाई. सँगसँगै हामी अब कार्यक्रमको अन्त्यमा छौँ. मदिरा व्यवसायलाई अब खुल्ला रूपमा बेच्न नपाइने भन्ने कुराहरूको हल्ला पनि धेरै छ. कसो के सार्नु भएको छ कदम तपाईँ एउटा मदिरा व्यवसायको अध्यक्ष भएको नाताले? नम्समा हिजो पनि खुल्ला रूपले बेच्न पाइन्छ भन्ने नम्स हिजो पनि थिएन, आज पनि छैन, र हामीले खुल्ला रूपले अहिले पनि मदिरा बिक्री वितरण गरेका छैनौँ. हामीले अनिवार्य कर बिजक जारी गरेर सामान किन्छौँ, अनिवार्य बिल बिजक जारी गरेर, कर बिजक जारी गरेर हामीले सामान बेच्छौँ. त्यो भएपछि र हामीले पद्धति अनुसार नै अन्तशुल्क नवीकरण गर्ने, अन्तशुल्क इजाजत पत्र लिने सबै कार्य गरेर नै मदिरा आम व्यवसायी जो वैध कारोबार गर्नुहुन्छ उहाँहरूले चाहिँ वैधानिक हिसाबले मदिराको कारोबार गर्नुभएको छ. यसलाई सिस्टमाइज गर्नलाई पोखरा जस्तो सिटीमा गाह्रो छैन, सजिलो छ, र धेरै सिस्टमाइज भइसक्यो. र भएको मात्रै के हो भन्नुहुन्छ भने जुन घरपालुवा मदिराको बिक्रीले वैध कारोबारमा कमी आएको छ, विदेशी मदिरा जुन होलोग्राम नलाइकन चाहिँ या कुनै समूह सङ्गठन या अवैध कारोबार गर्ने व्यक्ति विशेषले ल्याएर बेच्नु भएको छ, त्यसको कारणले गर्दा आम वैध कारोबारलाई धेरै थोरै असर त गर्ने नै भयो. त्यसको पीडा चाहिँ वैध कारोबार गर्नेमाथि छ. अरू मदिरा व्यवसायमा पोखरा जिल्ला कास्की सफलै छ. अब प्रान्तीय राजधानी, प्रान्तीय नम्स फेरि पनि हेरफेर हुनसक्छ. म त अझ मदिराको लाइसेन्स धेरै भइसक्यो, राज्यले मदिराको लाइसेन्स चाहिँ साँच्चै के भन्नुहुन्छ भने अब रोक्नुपर्छ. तपाईँको जोरदारमा हजुर मदिराको लाइसेन्स रोक्नुपर्छ. किन रोक्नुपर्छ भन्नुहुन्छ भने जे कारोबार गर्नलाई जति आवश्यक छ त्यति मात्र पावर दिने हो, त्यति मात्र गर्न सक्ने क्षमताको विकास गर्ने हो, र राज्यले चाहिँ यो कारोबारको कुनै पनि पेसा व्यवसायको लाइसेन्स दिनुभन्दा अगाडि, अहिले आम मदिरा मात्रै व्यवसाय नभएर धेरै व्यापारीहरू करको मापदण्ड नबुझ्ने, करको दर र दायरा नबुझ्ने, अनि तगत अन्तशुल्कको नम्स नबुझ्ने, र मिसम्यान जस्तो विकराल चाहिँ समस्या त्यसले आम व्यवसायलाई व्यवसाय उन्मुख होइन विस्थापिततिर धकेलेको छ. यसको निराकरणको लागि प्राथमिक तहमा एसईईमा र उच्च शिक्षामा पनि राज्यले यो नम्सलाई पढाउनु पर्छ. प्राइमरी तहबाटै पढाउँदै ल्यायो भने जब व्यापार कसरी गर्ने, यसको सिस्टम पद्धति र नम्स यो रहेछ भन्ने थाहा पायो भने व्यवसायले त्यसै गर्छ नि, त्यहाँबाट सिस्टममा आउन सजिलो, सिस्टममा आउन सजिलो हुन्छ नि. हस्, समय दिनको भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई. यहाँलाई पनि धेरै धेरै धन्यवाद. बिजनेस बसमा मेरा आफ्ना भनाइहरू, मदिरासँग रिलेटेड धेरै आवाजहरू राख्ने चाहिँ मौका दिनुभयो. यहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु. आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गरिरहेका थियौँ मदिरा व्यवसायसँग रहेर. मदिरा व्यवसाय भनेको एउटा चुनौतीपूर्ण विषय हो भन्ने कुराकानी गरिरहेका थियौँ. आज मसँग हुनुहुन्थ्यो मदिरा व्यवसाय सङ्घका अध्यक्ष तारानाथ ढुङ्गाना हुनुहुन्थ्यो, जो युवा व्यवसाय पनि हुनुहुन्थ्यो. यस्तै कुराकानी लिएर अर्को एपिसोडमा हामी आउने नै छौँ. साँच्चीकै भन्नुपर्दा व्यवसाय भनेको यस्तो क्षेत्र हो जसले जीवनयापन गर्नको लागि सहजता पुर्याउँछ. यही सहजतालाई ल्याउनको लागि यो कार्यक्रम बनाइएको हो र तयार गरिएको हो. आजको एपिसोडबाट यस्तै कुराकानी अर्को दिनमा पनि ल्याउनेछौँ र अर्को एपिसोडमा ल्याउनेछौँ भन्दै आजको एपिसोडबाट म अनिसा श्रेष्ठ र मेरो सम्पूर्ण टिमलाई चाहिँ बिदा दिँदै मलाई पनि बिदा दिनुहोस्. नमस्कार.